दर्शकवृन्द नमस्कार, म शेरिफ केसी। लुम्बिनी प्रदेश डायरीमा यहाँहरूलाई स्वागत छ। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिलवस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिलवस्तु सहित रूपन्देहीका बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म यसै समयमा हेर्न सक्नुहुन्छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रको बारेमा प्रदेशका गतिविधिहरू यहाँ समक्ष प्रस्तुत गर्छौं। आज कार्यक्रमको दोस्रो श्रृङ्खलामा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लुम्बिनी प्रदेश सरकारका प्रयासका विषयमा छलफल गर्दैछौं। कार्यक्रममा हामीले 4वटा स्तम्भ राखेका छौं, जसमा पहिलो स्तम्भमा रहेको छ प्रदेश गतिविधि, त्यसैगरी भलाकुसारी स्तम्भ विशेष रिपोर्ट, जनआवाज र महत्त्वपूर्ण सन्देश समेट्दै जानेछौं। कार्यक्रममा अबको पहिलो स्तम्भतर्फ लागौं। लुम्बिनी प्रदेश सरकारले गरेका यस बीचका महत्त्वपूर्ण गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा। दाङको देउखुरी स्थायी राजधानी भएसँगै लुम्बिनी प्रदेश सरकारले राजधानीको गुरु योजना बनाउन सुरु गरेको छ। गएको असोज 20 गते बसेको प्रदेश सभा बैठकले प्रदेशको नाम लुम्बिनी र राजधानी राप्ती उपत्यका देउखुरी बनाउने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार स्थायी राजधानीमा पूर्वाधार निर्माणको लागि गुरु योजना बनाउने तयारी थालिएको छ। लुम्बिनी प्रदेशको राजधानीलाई नयाँ अत्याधुनिक स्मार्ट र सुन्दर हरित शहरको रूपमा विकास गर्ने योजना अनुसार प्रदेशले पूर्वाधार विकास प्राधिकरणले गुरु योजना बनाउने प्रक्रियालाई अगाडि बढाएको छ। चीन र नेपालको बीचमा वर्षौं पहिलेदेखिको आपसी सम्बन्ध रहेको स्मरण गर्दै दुई देशबीचको सहकार्यले नयाँ शहर बनाउने योजना निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। लुम्बिनी प्रदेश सरकारको तर्फबाट प्रदेशको गुरु योजना निर्माणमा चीनी अनुभव र प्रविधिमा सहयोग गर्न गरिएको आग्रहलाई चीनले स्वीकार गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले चीन भ्रमणको क्रममा सिचु प्रान्त बीच 2076 असारमा भगिनी समझदारी गर्नुभएको थियो। लुम्बिनी प्रदेश सरकारले नवलप्रासी बर्दघाट सुस्ता पश्चिममा नदी नियन्त्रणको कार्य सुरु गरेको छ। बाढी र कटानका कारण वर्षेनी ठूलो धनजनको क्षति हुन थालेपछि बस्ती जोगाउन गुरु योजना सहित पहिलो पटक नदी नियन्त्रणको कार्य अघि बढाएको हो। पहिलो चरणमा बस्ती र पुरातात्विक स्थल जोगाउने गरी जहरही र तुरिया नदीको गुरु योजना बनाएर नदी नियन्त्रणको कार्य सुरुवात गरिएको लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी गराउनु भएको छ। जहरही र तुरिया नदीमा आउने बाढीले वर्षेनी ठूलो क्षति पुर्याउने गरे पनि यी दुई नदी नियन्त्रणका लागि अहिलेसम्म कुनै प्रयास भएको थिएन। प्रदेश सरकारले दुवै नदीको उद्गम बिन्दुदेखि भारतीय सीमासम्मै नियन्त्रणको कार्य गर्ने उद्देश्यसहित गुरु योजना बनाएको मन्त्री चौधरीको भनाइ छ। जरही नदी नियन्त्रणका लागि 2 अर्ब र तुरिया नदी नियन्त्रणका लागि 1.5 अर्ब बढीको गुरु योजना बनाइएको मन्त्री चौधरीले स्पष्ट पार्नुभयो। अर्घखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 स्थित शान्ति बगैँचामा करिब 1 करोडको लगानीमा कृषि सहकारी बजार निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यही माघ 1 गतेदेखि गर्ने बजार सञ्चालन
उद्देश्य लिएको कृषि सहकारी बजारमा लुम्बिनी प्रदेश सरकारको 50 लाख र कृषि सहकारी सङ्घ अर्घखाँचीको 50 लाख लगानी रहेको छ। कृषकले उत्पादन गरेका कृषि उपजको खरिद तथा बिक्री वितरण गरिनुका साथै कृषकलाई आवश्यक पर्ने कृषि सामग्रीको उपलब्ध गराउने कृषि सहकारी बजारको मुख्य उद्देश्य रहेको कृषि सहकारी सङ्घ अर्घखाँचीका जिल्ला अध्यक्ष लक्ष्मण कणेलले बताउनुभयो। उहाँले सो बजार सञ्चालनमा आएपछि कृषकले आफूले उत्पादन गरेका कृषि उपजहरूको सही मूल्य पाउनुका साथै कृषकलाई आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू कृषकले उत्पादन गरेका वस्तुसँग साट्न पाउने हुँदा कृषकलाई कृषि पेसालाई अझै व्यवस्थित पुरस्कृत र परिष्कृत र वैज्ञानिक बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने विश्वास व्यक्त गर्नु भएको छ। अर्घखाँचीमा कृषि सहकारी बजार यति ठूलो लगानी गरेर बनाइएको पहिलो पटक हो। कृषि सहकारी बजारको सञ्चालनले अर्घखाँचीको कृषि क्षेत्रको विकासमा महत्त्वपूर्ण अवसर सृजना गर्ने देखिए तापनि यसको सफलता कति रहनेछ भन्ने कुरा बजार सञ्चालन पश्चात निर्क्युल गर्न सकिने छ। महिला प्रधानमन्त्री कप 2077 को लागि सञ्चालन गरेको लुम्बिनी प्रदेश स्तरीय महिला छनौट प्रतियोगिता सम्पन्नसँगै लुम्बिनी प्रदेशले आफ्नो महिला टोली घोषित गरेको छ। गतिविधिपछि अब पालो भएको छ भलाकुसारे स्तम्भको। आज हामीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि लुम्बिनी प्रदेश सरकारले चालेका कदमहरू, कोरोना संक्रमणको विरुद्धमा आवश्यक उपचारका निम्ति स्थापना भएका कोभिड अस्पतालको अवस्था, आइसोलेसन र अस्पतालमा व्यवस्थापनका निम्ति अपनाइएका पद्धति लगायतका विषयमा सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग कुराकानी गरेका छौं। ढिला नगरी यो संवाद हेरौं। कोरोना नियन्त्रण र रोकथामका लागि लुम्बिनी प्रदेश सरकारले के कस्ता कदमहरू चालेको थियो, यो विषयमा जानकारी गराइदिनुहोस् न। पहिलो कुरा चाहिँ हामीले प्रदेशको लागि कोभिडका लागि चाहिँ स्पेसल डेडिकेटेड हस्पिटल चाहिन्छ भन्ने कन्सेप्ट हामीले डेभलप गर्यौँ। त्यसअनुसार प्रदेशका 4वटा चाहिँ हामीले कोरोना डेडिकेटेड हस्पिटल निर्माण गऱ्यौँ। नेपालगञ्जमा, दाङमा, बुटवल र चाहिँ भैरवा गरी 4वटा डेडिकेटेड हस्पिटल निर्माण गऱ्यौँ। त्यसै गरी टेस्टिङका लागि हामीले 5वटा चाहिँ हाम्रो सरकारी ल्याबहरू निर्माण गऱ्यौँ, जसमा हामीले चाहिँ 1,28,000 भन्दा बढी चाहिँ टेस्ट भइसकेको छ। त्यसै गरी 4वटा डेडिकेटेड अस्पतालबाट चाहिँ उपचार भइरहेको छ। खास गरी क्रिटिकल केयरको उपचार हामीले गरिराखेका छौँ। 4वटैमै हामीले चाहिँ कोभिडका लागि आइसियु निर्माण गरेका छौँ। त्यसै गरी आइसोलेसन सेन्टरहरू हरेक जिल्लामा एक-एकवटा चाहिँ आइसोलेसन सेन्टर जो प्रदेशको तर्फबाट सञ्चालन गर्ने गरी गर्दै गए। यसरी टेस्टिङ गर्ने, उपचार गर्ने र त्यसै गरी स्थानीय तहसँगको समन्वयमा क्वारेन्टाइनहरू म्यानेजमेन्ट गर्ने र जनचेतना पनि फैलाउने, डिस्टेन्सिङ, सेनिटाइजिङ लगायतका कुराहरूको चाहिँ जनचेतना फैलाउने लगायतका कामहरू गऱ्यौँ र स्थानीय तहको स्वास्थ्य कर्मीहरूलाई स्वाब कलेक्सनको ट्रेनिङ पनि हामीले, ओरिएन्टेसन पनि हामीले सञ्चालन गऱ्यौँ। यसरी चाहिँ कोरोना नियन्त्रणका लागि प्रदेश सरकारको तर्फबाट हामीले सम्पूर्ण इफोर्टहरू लगायौँ। कोरोना संक्रमणको समयमा चाहिँ धेरै नागरिकहरूले रोजगारी गुमाएर बस्नुपर्ने अवस्था सृजना भयो। सँगसँगै दैनिक ज्याला गर्ने मजदुरी सँगसँगै अन्य व्यवसायका व्यक्तिहरू पनि, विभिन्न वर्गहरू पनि एकदमै अप्ठ्यारोमा परिरहेको अवस्था पनि थियो। ती नागरिकहरूलाई चाहिँ लुम्बिनी प्रदेशबाट के कस्ता राहतका प्याकेजहरू वितरण गरियो, राहतले कसरी हामी वितरण गरेका थियौँ, यो विषयमा एकैछिन स्मरण गरौँ न।
पहिलो कुरा चाहिँ हामीले तत्काल जो सडकमा हिँडिराखेका दुःख पाइरहेका मानिसहरूका लागि र तत्कालै चाहिँ खाना लाउन समस्या भएका लकडाउनका कारणले समस्या भएकाहरूलाई चाहिँ हामीले 109 वटै स्थानीय तहमा चाहिँ बजेट उपलब्ध गरायौँ ताकि चाहिँ त्यस्ता दुःख पाएका मानिसहरूलाई तत्काल दाल चामल खाद्यान्न लगायतको राहत उपलब्ध हुन सकोस् भनेर झन्डै 16 करोड बजेट हामीले विनियोजन गरेका थियौँ र त्यसबाट राहत उपलब्ध गरायौँ। दोस्रो कुरा अब चाहिँ त्यसको लङ टर्म चाहिँ रोजगारी लगायतको कुरा आयो। त्यसका लागि हामीले बजेटमा व्यवस्था गरेर पहिला हामीसँग मुख्यमन्त्री ग्रामीण विकास परियोजना भन्ने कार्यक्रम थियो, त्यसलाई थोरै रिभाइज गरेर मुख्यमन्त्री रोजगार योजना कार्यक्रम त्यसको नामाकरण गरेर 109 तहमा नै तत्काल रोजगारी सृजना गर्न सक्ने गरी हामीले बजेट स्थानीय सरकारलाई उपलब्ध गरायौँ र त्यसको काम स्थानीय सरकार मार्फत हुन्छ, भइ नै रहेको छ। त्यसपछि अर्को चाहिँ कृषि कोभिड विशेष कार्यक्रम र कृषकहरूका लागि लक्षित गरेर हामीले त्यसै गरी 109 तहमा नै जाने गरी 53 करोड रकम चाहिँ बजेट उपलब्ध गरायौँ र स्थानीय सरकारले त्यस्ता कृषि उद्यमीहरूलाई चाहिँ सहयोग उपलब्ध गराउँदै आएको छ र त्यसबाट काम भएको छ। अर्को चाहिँ हाम्रै मन्त्रालयबाट चाहिँ यो वर्ष हामीले करिब 30-35 करोडको बजेट राखेका छौँ, जहाँ 109 तहमा नै पुगेर हामीले त्यहाँका युवाहरू उद्यमी हुन चाहने मानिसहरूका लागि सिपमूलक तालिम चाहिँ यो वर्ष सञ्चालन गर्दैछौँ। गत वर्ष पनि थियो, त्यो तालिम चाहिँ कोभिडको कारणले सम्पन्न गर्न सकेनौँ। सुरुवात भइसकेकै ट्रेनिङ थियो, 1 महिना पुरा भइसक्यो, त्यसपछि हामी त्यसलाई डिजल्भ गर्नु पर्यो। अहिले हामीले फेरि त्यो चाहिँ सुरु गर्दैछौँ र सबै चाहिँ बेरोजगारहरूका लागि रोजगार सृजना गर्नका लागि चाहिँ सिपमूलक तालिम सञ्चालन गर्दैछौँ। त्यसै गरी प्रदेश योजना आयोगले चाहिँ एउटा रोजगार पोर्टल निर्माण गरेको छ, जो उद्योगीहरू बिजनेसम्यानहरूले आफू कहाँ भएको रोजगारीको बारेमा जानकारी उपलब्ध गराउने त्यो कार्यक्रम पनि सँगसँगै अगाडि बढेको छ। जसरी 5 वर्षमा लुम्बिनी प्रदेशले 50% रोजगारीका अवसरहरू सृजना गर्ने भनेर आवधिक योजनाहरू पनि बनाएको थियो होइन। यसरी विभिन्न शीर्षकहरूमा बजेट विनियोजन भइरहँदाखेरि अर्को जटिल पाटो भनेको कार्यान्वयनको पाटो हुन्छ, बजेट कार्यान्वयनको पाटो पनि रहन्छ। यो बजेट कार्यान्वयनका लागि के कस्ता चुनौतीहरू देखिन्छ, यहाँले कसरी नियालिरहनु भएको छ यो विषयलाई? रोजगारी सृजनाका लागि तपाईँले सही कुरा उठाउनु भयो। हामीले आवधिक योजनामा त्यो राखेका छौँ र त्यसका लागि हामीलाई चाहिँ निजी क्षेत्रको सपोर्ट जरुरी हुन्छ। त्यसकारणले नै हामीले लास्ट इयर चाहिँ एउटा चाहिँ लगानी सम्मेलन गर्ने, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको भनेर हामीले सेड्युल गराएका थियौँ। अन्तर्राष्ट्रिय बिजनेसम्यानहरू पनि आउन सक्नु र देशभरिका बिजनेसम्यानहरू आउन सक्नु र हाम्रो प्रदेशमा लगानीका क्षेत्रहरू चाहिँ हामीले त्यसलाई चाहिँ सो गर्ने भनेका थियौँ। त्यसको माध्यमबाट निजी क्षेत्रलाई उपस्थित गराउने, गभर्मेन्टले पनि लगानी गर्ने, प्रदेश सरकारबाट उनीहरूले चाहिँ बिजनेसम्यानहरूले चाहिँ के चाहिँ सपोर्ट चाहन्छन् ताकि यहाँ जब क्रिएट गर्न सकियोस् भनेर हामीले त्यो सेड्युल गराएका थियौँ। कोभिडको कारणले चाहिँ त्यो लगानी सम्मेलन हुन सकेन। यो वर्ष पनि फेरि हामी कहीँ यो वर्षको अन्तिमसम्म त्यो लगानी सम्मेलन गर्न सक्छौँ कि भनेर हामी त्यसलाई चाहिँ टाइम टेबलमा राखेका छौँ, ताकि ठुलो स्केलमा निजी क्षेत्रको तर्फबाट चाहिँ जब क्रिएट होस्। सँगसँगै चाहिँ हाम्रो प्रदेश सरकारको तर्फबाट हुने थुप्रै कार्यक्रम, विकास निर्माणका कार्यक्रमहरूमा पनि जब क्रिएट होस्, यहीँका मानिसहरूले चाहिँ रोजगारी पाउन् भन्ने हिसाबले प्रोग्रामको मोडालिटी त्यस्तो गराएका छौँ। कोरोनाको कारण देखाएर कालो बजारी गर्ने क्रम पनि बढेको थियो भनेर समाचारहरू पनि आइरहेका थिए। कोरोनाको समयमा चाहिँ बजार अनुगमन कसरी गरियो? पहिलो कुरा चाहिँ बजार अनुगमनको अधिकार चाहिँ स्थानीय सरकारलाई छ र स्थानीय सरकारले त्यसमा एक्टिभली काम गर्नुभयो। त्यसबाहेक पनि हाम्रो स्थानीय प्रशासनहरूको कोअर्डिनेसनमा चाहिँ त्यो अनुगमन गर्ने भनेर हामीले त्यो अनुगमनलाई पनि तीव्रता दिएका थियौँ। त्यसै गरी हाम्रो उद्योग मन्त्रालयको तर्फबाट उद्योग व्यवसायीहरूलाई लगातार कोअर्डिनेट गर्ने, कृत्रिम अभाव सृजना हुन नदिनका लागि चाहिँ लगाउने। त्यस्तै हाम्रो मन्त्रालयको कोअर्डिनेसनमा चाहिँ हामीले जस्तो औषधि तथा मतलब चाहिँ यो मेडिकल इक्विपमेन्टको सेक्टरमा त्यस्तो प्रकारको कृत्रिम अभाव सृजना नहोस् भन्नका लागि हामीले चाहिँ औषधि व्यवसायीहरू, मेडिकलहरू, त्यसै गरी चाहिँ मेडिकल इक्विपमेन्ट सप्लायरहरूलाई चाहिँ निरन्तर सम्पर्कमा राख्यौँ र हाम्रो प्रदेशमा कहिले पनि औषधिको अभाव भएन वा औषधिजन्य सामग्रीको पनि अभाव भएन र मतलब भन्सार क्लियरेन्स गर्नुपर्ने भन्सारमा अड्केका सामानहरू ल्याउने हकमा पनि प्रदेश सरकारले सहजीकरण गर्यो। त्यसैले खाद्यान्नदेखि लिएर अन्य सबै विषयहरूमा चाहिँ खास जनगुनासो आउने गरी चाहिँ कृत्रिम अभाव सृजना हुन प्रदेश सरकारले दिएन, म यो चाहिँ भन्न सक्छु। हामी संवादको अन्तिममा पनि रहेका छौँ। अब चाहिँ कोरोनाबाट तङ्ग्रिनको लागि र सँगसँगै कोरोनाबाट हामी बच्नको लागि लुम्बिनी प्रदेशवासी सँगसँगै आम नागरिकले के कस्ता कुराहरूमा सावधानी अपनाउनु पर्छ र कसरी हामी चाहिँ कोरोनाबाट तङ्ग्रिन सक्छौँ, यहाँले के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ लुम्बिनीवासीलाई?
पहिलो कुरा चाहिँ अब कोभिड एउटा महामारी हो र यो जसलाई पनि हुनसक्छ, त्यस कारणले हामीले एउटाले अर्कालाई, छिमेकीलाई, समाजलाई सहयोग गर्नुपर्ने त्यो वातावरण बनाउनु पऱ्यो। हामीले बिचमा निकै पीडादायी अवस्था पनि भोग्यौँ। हाम्रा नर्सहरू चाहिँ डक्टरहरूलाई चाहिँ क्वार्टरमा बसेको, डेरामा बसेकाहरूले कोभिडमा काम गर्छ भनेर कैयौँ मानिसहरूले निकाल्नु भयो। त्यो अवस्थामा पनि हाम्रो स्वास्थ्य कर्मीहरूले लगातार काम गर्नुभयो। त्यस कारणले हामी चाहिँ कतै अमानवीय त हुँदैछौँ भन्ने जस्तो सङ्केत पनि देखा परे। त्यो मानवताको उचाइ चाहिँ हामीले फेरि पनि सौहार्दता सम्बन्धलाई चाहिँ माथि उठाउने र एउटाले अर्कालाई सहयोग गर्न जरुरी छ। बाँकी चाहिँ कोभिडको कारणले पैदा भएको आर्थिक सामाजिक समस्याको समाधानका लागि प्रदेश सरकारको तर्फबाट पनि हामीले एज ए होलमा हामी के गर्न सक्छौँ, आर्थिक रूपमा सबै हिसाबले आफ्टर कोभिड चाहिँ कसरी यसलाई पुनर्स्थापित गर्ने भन्ने बारेमा चाहिँ एउटा दीर्घकालीन प्रोग्रामसहित आउँदैछ। त्यसका लागि स्थानीय सरकार, नागरिक समाज सबैलाई हामीलाई सहयोगको खाँचो छ। प्रदेश सरकार नेतृत्व गर्न तयार छ। म यही कुरा राख्न चाहन्छु। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रम लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तु, बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन रूपन्देही र राज्य टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार यसै समयमा प्रसारण हुने गर्छ। भलाकुसारी स्तम्भपछि अब पालो भएको छ एक विशेष रिपोर्टको। रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सृजना थारू। लुम्बिनी प्रदेशको भारतसँग झण्डै 400 किलोमिटरको खुला सिमाना छ, जसका कारण यस प्रदेशको ठूलो संख्यामा भारतमा रोजगारीका लागि जाने प्रचलन रहँदै आएको छ। तर भारतमा कोरोना संक्रमण बढेसँगै वैशाखदेखि भारतबाट नेपाल आउने भिड एकैसाथ बढ्यो। व्यवस्थापन गर्न सुरुमा सरकारले हम्मे पर्यो, तर लुम्बिनी प्रदेशले समयमै अपनाइएको सतर्कता, परीक्षणको फराकिलो दायरा, उपचार संयन्त्रको तत्काल व्यवस्था, स्वास्थ्य कर्मीको साहस, संक्रमितहरूको उच्च मनोबल, सीमा व्यवस्थापन र लकडाउनको पालना जस्ता कारणले ठूलो मानवीय क्षति हुन पाएन। कोरोना हटस्पटसँगै प्रदेशभर योजनाबद्ध ढंगले महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि प्रदेश सरकारले कोभिड-19 नियन्त्रण तथा उपचार कोष स्थापना गरी पूरा सामर्थ्य साथ कार्य सम्पादन गर्दै आइरहेको छ। यसै क्रममा बुटोल, भैरहवा, दाङ र नेपालगञ्ज गरी प्रदेशभित्रै 4वटा कोरोना विशेष अस्पताल निर्माण गरी सञ्चालनमा ल्याइएको छ। बुटोल, दाङ र नेपालगञ्जमा कोभिड-19 परीक्षणका लागि स्वास्थ्य प्रयोगशालाहरू स्थापना गरिएको छ। जिल्ला तह र स्थानीय तहसँगको समन्वयमा पालिकाहरूमा झण्डै 30,000 बेड क्षमताका क्वारेन्टाइनहरू निर्माण गरी सञ्चालनमा ल्याइएको विगत साँचिरहेको छ। कोभिड-19 का संक्रमितहरूको संख्या बढिरहेको अवस्थामा दृष्टिगत गरी पहाडी जिल्लामा न्यूनतम 50 बेड र तराईका जिल्लामा 200 बेडको आइसोलेसन केन्द्र निर्माणको काम अघि बढाएको स्थिति रहेको छ। खोप तयार नभइरहेको अवस्थामा देखा पर्ने असरका आधारमा औषधि तथा उपचार भारत लगायतका तेस्रो मुलुकबाट असुरक्षित तरिकाले प्रवेश गरेकाबाट संक्रमण फैलन सक्ने जोखिम होल्डिङ सेन्टर मार्फत व्यवस्थापनका काम लुम्बिनी प्रदेश सरकारले गरिरहेको छ। क्वारेन्टाइन, आइसोलेसन केन्द्र र कोभिड विशेष अस्पतालको क्षमता बढाउने गरी काम अघि बढाइएको छ। संक्रमणलाई स्थिर बनाउने र क्रमशः रोकथाम तथा नियन्त्रणमा सफलता हासिल गर्ने लक्ष्यका साथ क्वारेन्टाइन र परीक्षण र आइसोलेसन तथा उपचारको समुचित प्रबन्ध मिलाइएको छ। प्रदेश अन्तर्गत 4वटा कोरोना विशेष अस्पताल, प्रदेश अन्तर्गतका 13 अस्पताल, 12 जिल्लाका स्वास्थ्य कार्यालय र 11वटा आयुर्वेद अस्पतालमा कोरोना उपचारको प्रबन्ध मिलाइएको छ। प्रदेश अन्तर्गत सञ्चालित कोरोना विशेष अस्पताल दाङको कोरोना फोकल पर्सन दोहरा ओलीले लुम्बिनी प्रदेश सरकारसँगको सहकार्य र सहयोग प्रशंसा योग्य भएको भन्दै अगाडि भन्नुभयो। कोरोना विशेष अस्पताल बेलजुन्डीमा लुम्बिनी प्रदेशले
5वटा आइसियु बेड र 19वटा एचडियु बेडको सेवा दिनुपर्छ भनेर निर्णय गरे अनुसार असोज 1 गतेदेखि हाम्रो अस्पतालले 19वटा एचडियु बेड र 5वटा आइसियु बेडमा सेवा दिइराखेको छ। जुन सन्दर्भमा एचडियु भनेको के हो भन्ने कुरा रहन सक्छ। एचडियु भन्ने बित्तिकै हाई डिपेन्डेन्सी युनिट अर्थात् उच्च सेयर कक्ष भन्ने गर्छ, जसमा हाम्रो अक्सिजन सप्लाई हुन्छ। बिरामीलाई 24 घण्टा भाइटल साइन अर्थात् प्रेसर, ब्लड प्रेसर, टेम्परेचर, नाडीको गति अर्थात् पल्स र तापक्रम नाप्ने मेसिन हुन्छ, त्यसले 24 घण्टा निगरानी हुन्छ भने अक्सिजन सप्लाई भएको युनिटलाई हामी एचडियु भनेर चिन्ने गर्छौँ। त्यसै गरी हाम्रो यस कोरोना विश्व अस्पताल स्थापना भएदेखि नै यस अस्पतालमा विशेष गरी लुम्बिनी प्रदेश र सङ्घीय सरकारले स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइराखेको छ। बीचमा केही समस्याहरू भए तापनि विशेष गरी लुम्बिनी प्रदेशले हामीलाई स्वास्थ्य सामग्रीको कुनै पनि अभाव सिर्जना नभएको कुराहरू तपाईहरुको माझमा जानकारी दिन चाहन्छु। त्यस्तै भेरी अस्पताल नेपालगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयबाट आफूहरूलाई कोरोना अस्पताल निर्माणदेखि लिएर पीसीआर ल्याब स्थापना, संक्रमित उपचारको उपचार खर्च, खाना व्यवस्थापन लगायतका काममा धेरै सहज भएको बताउनुभयो। लुम्बिनी प्रदेशबाट हामीलाई यो कोरोना अस्पताल सञ्चालन गर्नलाई प्रशस्त मात्रामा जनशक्तिको व्यवस्थापन, चिकित्सकहरू, त्यसै गरी नर्सिङ स्टाफहरू, ल्याबमा काम गर्ने म्यान पावर, त्यस्तै हेल्थ एसिस्टेन्ट, इलेक्ट्रिसियन, प्लम्बर, त्यसपछि सरसफाइ कर्मीहरूको व्यवस्थापन भएकोले गर्दाखेरि हामीलाई त्यो सेवा दिन चाहिँ धेरै सजिलो भएको छ। यता रूपन्देहीकै भैरहवाको भीम अस्पताल स्थित कोरोना विशेष अस्पतालका डाक्टर सुमित प्रजापतिले माग भए अनुसारको विशेषज्ञ पठाउनुका साथै लुम्बिनी प्रदेश सरकारको सहयोग सकारात्मक भएको ओल्याउनुभयो। 95% नै सकुशल ट्रिटमेन्ट पाएर चाहिँ घर जानुभएको छ हैन। अब रोकथामको हिसाबले चाहिँ हामीले ट्रिटमेन्ट नै गरिरहेछौँ, प्लस प्रिभेन्सनको लागि हामीले जस्तै फिभर क्लिनिकहरू देख्न सक्नुहुन्छ, फिभर क्लिनिक पनि सञ्चालनमा रह्यो। लगभग उहाँहरूकै साथले गर्दा नि अहिले हामी यहाँसम्म पुगेको छौँ हैन। उहाँले एकदमै साथ दिनुभएको छ। हामीलाई चाहिने पिपीदेखि लिएर हरेक सामान हो, जस्तै आइसियु हाम्रो 5 बेडको आइसियु छ, त्यसमा चाहिने सबै सम्पूर्ण सामानहरूदेखि लिएर जस्तै भेन्टिलेटर कुरादेखि लिएर यहाँ चाहिने जनशक्ति पनि अभाव थियो, त्यो पनि सबै परिपूर्ति गर्नुभएको छ। त्यो हिसाबले हामीलाई धेरै सहयोग पुगेको छ। यस्तै बुटोलको कोरोना विशेष अस्पतालका सुदर्शन थापाले कोभिडको उपचार खर्च प्रदेश सरकारले निःशुल्क व्यवस्थापन गरेको बताउनुभयो। जटिल खालका संक्रमितको उपचारमा प्रदेश सरकारले के काम गर्दै आएको छ त प्रश्नाउँदै हुनुहुन्छ डाक्टर सुदर्शन थापा। अहिले यो हाम्रो लुम्बिनी प्रादेशिक अस्पताल अन्तर्गत सञ्चालन भइरहेको कोभिड विशेष अस्पतालमा हामीहरूले अहिले सम्पूर्ण सेवाहरू, कोभिड सम्बन्धी सम्पूर्ण सेवाहरू दिन सफल भएका छौँ। पिपीहरूको अभाव झेल्नु परेको थियो, मास्कको अभाव झेल्नु परेको थियो। सुरुवाती दिनहरूमा हामीहरूले पनि त्यसको सामना गर्नु परेको स्थिति थियो, तर अहिले आएर यी सम्पूर्ण कुराहरू हामीहरूलाई सहजतापूर्वक नै उपलब्ध भइरहेको छ। सामान्य बिरामीहरूलाई चाहिँ कोभिडका सामान्य बिरामीहरूलाई जसलाई अक्सिजन थेरापी चाहिँदैन उहाँहरूलाई चाहिँ होम आइसोलेसनमै राख्ने भन्ने जुन पोलिसी आएको छ, तत्पश्चात चाहिँ हामीहरूको आइसोलेसनमा चाहिँ बिरामीहरूको सङ्ख्या घटेको छ। अबका क्रममा जनावासतर्फ लागौं। यस स्तम्भमा हामीले कोरोना रोकथाम तथा नियन्त्रणमा लुम्बिनी प्रदेश सरकारले गरेका कार्यलाई तपाईले कसरी लिनु भएको छ भनेर प्रदेशवासीको धारणा बुझ्ने कोसिस गरेका छौं। के छ त लुम्बिनी प्रदेशवासी जनताको अभिमत हेरौं। हिमराज कौशल, देवदह खैरेनी। हामी खुसी छौँ। यस्तो महामारीमा नै लुम्बिनी प्रदेश सरकारले साथ दिइरहेछ, खुसी छौँ। कमलापन्थी 5 नम्बर सरकारले राम्रो काम गरे, अझै हामीले गरेर खान पाउनु पर्यो। वीरेन्द्र गिरी, प्राप्ति गाउँपालिका 1 लालमटिया। लुम्बिनी प्रदेशले जुन यो काम गरिरहेको छ प्रदेश स्तरीय कोरोना भाइरस रोकथाम, यो एकदमै अनुकरणीय एवं अनुसरणीय हो। किनभने यो रोग एउटा महामारीको रूपमा जुन एउटा विश्वभरि फैलिएको छ, यो रोगलाई रोक्नको लागि एकदमै सावधानीपूर्वक सचेतनापूर्वक प्रदेश सरकारले काम गरिरहेको छ। यसमा हामीले गर्व गर्नुपर्छ र यो काम आफैमा एउटा अनुसरणीय काम हो। र यस्तै सिको गर्दै लुम्बिनी प्रदेशको सिको गर्दै
अन्य प्रदेशका सरकारहरूले पनि विविध काम गर्न जरुरी छ। लुम्बिनी प्रदेश सरकारलाई यसप्रति म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। बालकृष्ण थापा हो, टोल देवीनगर। एक हिसाबले राम्रो पनि गरे, एक हिसाबले जनताले दुःख पनि पाए होइन। यसको बारेमा त अब खासै त्यति सन्तुष्टिजनक त के भन्नु र, हामी नै अब सबै विश्व नै अब यो कोभिडमा आबद्ध भएको छ होइन। त्यसले गर्दाखेरि खासै त्यति चिन्ताजनक पनि छ। यसमा सबै नागरिक चाहिँ सचेत हुनुपर्छ। नेपाल जस्तो एउटा चाहिँ साधन स्रोत नभएको देशमा हाम्रो अहिलेको सरकारले, प्रदेश सरकार, स्थानीय सरकारले गरेका कामहरू अत्यन्तै चाहिँ सराहनीय छन्। अहिलेको साधन स्रोत सरकारको चाहिँ के अरे स्पिरिट हेर्दाखेरि म सन्तुष्ट छु। म कृष्ण प्रसाद गेवाली, मेरो घर रूपन्देहीको देवदह नगरपालिका वार्ड नम्बर 7 मा पर्छ। विश्वव्यापी महामारी हो। अब नेपाल जस्तो सानो देशले भन्दा पनि यो लुम्बिनी प्रदेशले छोटो समयमा राम्रो काम गरेको छ, जहाँ कि थुप्रै बिरामीहरू रोगबाट बच्न सफल हुनुभएको छ। मृत्यु जन्मसित मृत्यु सिद्ध हुन्छ भन्छन्, तर पनि यो जुन लडाइँ छ त्यो लडाइँबाट धेरै सफल हुनुभएको छ, हामीले देखिरहेछौँ, सुनिरहेछौँ। र यो प्रदेश सरकारले गरेका राम्रा काम हुन् यिनीहरू। यो जनतासँग बाँच्न पाउने अधिकार यो सरकार अथवा यो ठाउँबाट प्रशस्त भएको छ र बाँच्ने अधिकार पाएका छन्। म दामोदर खत्री, 6 महिना 2। प्रयास गरेको राम्रो हो, त्यसलाई अब किन भन्दाखेरि ठाउँमा गएर प्रयास गरे भए राम्रो हुन्थ्यो। जुन हाम्रो कोरोना भन्यो त्यहाँपछि जुन शून्य थियो त्यो बेलामा ठ्याप्पै बन्द गरिदियो। जुन अहिले कोरोनाको कहर बढिरहेको छ त्यो बेलामा अहिले खुल्ला भइसकेको छ होइन। जनक पन्थ, गुल्मी तम्घा। प्रदेश सरकारले चाहिँ कोभिड नियन्त्रणमा गरेको खेलेको भूमिका सम्बन्धी विषयलाई कुरा गर्दा उसले चाहिँ जुन प्रदेश सरकारले कोभिड नियन्त्रणको लागि लकडाउनदेखि लिएर स्वाब परीक्षणमा चाहिँ राम्रो भूमिका खेले तापनि जस्तै कुनै पनि अरू रोग लागेका बिरामीहरूले चाहिँ हस्पिटलहरूले भर्ना नलिँदाखेरि बिरामीहरू डुल्दै चाहिँ मृत्यु भएको घटनाले चाहिँ अलिक दुखित लागेको छ। नै पनि समग्र रूपमा चाहिँ प्रदेश सरकारले गरेको कोभिड नियन्त्रणको लागि चाहिँ सराहनीय मानेको छु। आजको श्रृङ्खलाबाट बिदा हुने समय भएको छ। बिदा हुनुभन्दा पहिला यो महत्त्वपूर्ण सन्देश हेरौं। आजको श्रृङ्खलामा रहेर हामीले प्रदेश सरकारका गतिविधि, सामाजिक विकास मन्त्री सुदर्शन बरालसँगको भलाकुसारी, कोरोना विशेष टेलिभिजन रिपोर्ट र जनआवाज प्रस्तुत गर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव, प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना रहेको छ टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी, सामुदायिक टेलिभिजन बुद्ध आवाज, बाटगंगा 4 गजहेरा, कपिल वस्तु वा तपाईले हेरिरहनु भएको यसै टेलिभिजनमा सम्पर्क गरी कार्यक्रम सम्बन्धी वा लुम्बिनी प्रदेश सरकारलाई कुनै जिज्ञासा, प्रश्न वा अनुभव भई राख्न सक्नुहुन्छ। तपाई हाम्रो भेट भने अर्को श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म सेरिफ बिदा हुन्छु। हवस् त, नमस्कार।